सुरुदेखि नै सरकार सञ्चालनमा केही अप्ठ्यारा त थिए नै, विभिन्न ढङ्गले काममा व्यवधानहरू पनि खडा गरिएकै थिए र खास गरी पछिल्लो 1 वर्षदेखि झन्डै 2/3 सांसदको समर्थन प्राप्त यस सरकारले विभिन्न दलको गठबन्धन सरकारले जस्तो नियति बिहोर्नु पर्यो कामको सन्दर्भमा, एकातिर जनताको उच्च आकांक्षा सम्बोधन गर्नुपर्ने, अर्कोतिर आफ्नै खुट्टामा अल्झिएर अल्मलिए झैँ सरकारले काम गर्नै नपाउने अवस्था सिर्जना भयो। झन्डै 3 वर्षदेखि संवैधानिक आयोगहरू पदाधिकारी विहीन रहे, जुन कुरा जग जाहेर छ। नियुक्ति प्रक्रियामै जान नपाउने, अवरोध हुने, संसदलाई बिजनेस सरकारले दिने हो। तर 74 फागुन यता संसदमा पेश भएका कैयौं विधेयक हाउसमा छलमलमा लगिएन। बल्ल तल्ल संसदीय समितिमा पुगेका विधेयकहरू अनावश्यक छलफलकै गोलचक्करमा फसिरहेका छन् अथवा ती फर्साइन्छन्। सरकारले निर्णयका लागि संसदमा पेश गरेका प्रस्तावहरू समेत निर्णयार्थ प्रस्तुत गरिँदैन। राजदूत खाली छन्, नियुक्ति गर्न दिँदैन। संवैधानिक अङ्गमा केही गरी कसैको सिफारिस गरिहालियो भने, त्यो सम्भव भइहाल्यो भने त्यहाँ कचिङ्गल मचाइन्छ र आफ्नै दलका सदस्यले संसदीय सुनवाई समितिमा नियुक्तिहरू अड्काउँछ। यहाँसम्म कि सनसेट लको रूपमा प्रस्तुत गरिएको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको शीघ्र निर्माणका लागि मस्यौदा गरिएको विकास सम्बन्धी विधेयक र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विधेयकलाई समेत अल्मल्याई सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याई विकासको गतिलाई नै अवरोध पुर्याइन्छ। सरकारी निकायका कतिपय कार्यकारी पदमा अनुपयुक्त पात्र अघि सार्ने वा नियुक्ति नै हुन नदिने गरी एक किसिमले भन्ने हो भने समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ। यस्तो स्थितिबाट हामी गुज्रिनु पर्यो। सकेसम्म अल्मल्याउन नसके न्यौ खोजेर कामै गर्न नदिने, तहमा आफ्नै दलका साथीहरू उत्रिनु एउटा त्यस्तो दुःखपूर्ण स्थिति रह्यो। यद्यपि नेकपाको शीर्ष तहमा रहेका केही नेताहरूको अतृप्त आकांक्षा र कुण्ठाको बाछिटा व्यवस्थापिकामा नपरोस् भन्नेमा म हरदम सचेत रहेकै हुँ। विगत वर्षदेखि, लगभग वर्ष दिनदेखि समयभन्दा अगावै निर्वाचनको बाटोमा हिँड्न नपरोस् भनेर अनेकौं लान्छना सहेरै अप्ठ्यारो परिस्थितिलाई अन्यत्र मोड्ने प्रयास मैले धेरै गरेको। गठबन्धन सरकारको अर्को कुनै समूहले चाहिँ आफ्नो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री विरुद्ध अचानक निराधार र झुट्टा फौजदारी अभियोग
छापेर देशभरि वितरण गरेर पृथक बाटोबाट सरकारमाथि हमला गर्ने र सकेसम्म विस्थापितै गर्ने, बाटोमा हिँड्न तम्सिरहेका नेताहरूलाई सम्झाउने र स्थितिमा परिवर्तन ल्याउने, स्थितिलाई सकारात्मक बनाउने प्रयास मैले लगातार गरिरहेँ र यो प्रयास गत पुष 5 गते विघटनमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म 2 बजेसम्म लगातार गरिरहेँ। प्रतिनिधि सभा विघटन गर्नुभन्दा अघि मैले धेरै पल्ट सोचेँ र विघटन गर्नु नपरोस् भनेर प्रयास पनि गरेँ। मैले सोचेँ कि विद्यमान अवस्थामा वैकल्पिक सरकारको सम्भावना छ त? प्रतिनिधि सभाका करिब 64% सदस्यद्वारा समर्थित मात्रै होइन, त्यति संख्या रहेको दलको म निर्विरोध निर्विवाद नेता र सर्वसम्मत जसो प्रधानमन्त्री। मेरा विरुद्ध संसदीय दलमा कुनै चर्चा, विपरीत चर्चा, आलोचना, टिप्पणी केही पनि छैन। पार्टीमा केही व्यक्तिहरू भित्र गाईगुई, सानो संख्याको एउटा गाईगुई, आलोचना, टिप्पणी र एकजना व्यक्तिले एउटा झुटो लान्छनाको पत्र पेश गरेको बाहेक अरू केही छैन। संसदीय दलमा मेरा विरुद्ध कुनै उजुरी छैन। उजुरी नभएको मात्रै होइन, संसदीय दलका सदस्यहरूबाट कुनै समस्या पर्यो अथवा बैठक गरिनु पर्यो भन्ने कुनै माग पनि भएको छैन। त्यस्तो माग संसदीय दलका उपनेता समक्ष पनि आएको छैन। प्रमुख सचेतक, सचेतकसम्म, मुख्य सचेतक, सचेतकसम्म पनि आएको छैन। र दलमा मात्रै होइन, पार्टीभित्र पनि संसदीय दलको नेता बदल्नुपर्छ भन्ने कुनै कुरा उठेको छैन। उठेको भए पनि त्यो सम्भव पनि थिएन। यस्तो अवस्थामा नेकपा भन्दा बाहिरबाट जहाँ 36% जसो संख्या रहन्छ, त्यो संख्या जतिपल्ट गने पनि त्यो 51% त पुग्दैन। 36% भनेको 36% हो। कुनै वैकल्पिक सरकारको कतै सम्भावना छैन। त्यस्तो अवस्थामा बेठिक ढङ्गले, अस्वस्थ ढङ्गले अगाडि बढ्ने कुरा एउटा विग्रहको बाटो रोज्नु मात्रै हो, जसले तपाईँ हामीले आर्जन गरेको राजनीतिक प्रणाली र त्यस प्रणालीले माग गर्ने र माग गरिरहेको स्थिरता र स्थायित्व जोगिने सम्भावना हुँदैन थियो। यदि मैले विघटनको बाटो नगएर अरू अस्वस्थ गतिविधि तर्फको बाटोलाई खुला गरिदिने हो भने एउटा एकीकृत पार्टी नरहने,